आज चाहिँ म हैन लेगको चाहिँ एक्सरसाइज गर्न गइरहेको छु आज थाई रुटिन है थाई एक्सरसाइज फर्स्ट स्टेप भनौँ न यो चाहिँ उयो के अरे वार्म अप जस्तो चाहिँ गर्नुपर्छ किनभने हामीले चाहिँ यो हेभी वेटहरू उचाल्दैछौँ होइन त्यसको लागि वार्म गर्न चाहिँ जरुरी पर्छ सबभन्दा सुरुमा वार्म चाहिँ गर्नुपर्छ त्यो भएर वार्म गर्दैछु त जाँदाखेरि चाहिँ तलसम्म नजाने कि यो तरिका है ओके सम टाइम रेस्ट है हामी 12 केजी है यो चाहिँ 12 केजीबाट स्टार्ट गरौँ यसलाई चाहिँ हामीले यो तरिकाले होल्ड गर्छ होइन यो होल्ड गरेर घरमा आफै पनि गर्न सकिन्छ जिम जानै पर्दैन नि लेट्स स्टार्ट है 12 देखि माथि 13, 14, 15, 16, 17, 18, 19, 20 रेप्स गर्न सकिन्छ होइन तर 12 देखि तब चाहिँ नगरौँ किनभने लाइट वेटहरूमा खासै ऊ पर्दैन यो त लाइट वेट नै पर्छ र यो चाहिँ सेम हो होइन तर अलिकति हेभी वेटमा पर्छ धेरै ब्रेक लिनु हुँदैन 12 to 30 सेकेन्ड ब्रेक देन स्टार्ट है सेकेन्ड इभेन्ट होइन यो सम टाइम रेस्ट है सेकेन्ड हामी यसलाई बारबेल पनि भन्न सकिन्छ यसलाई होइन ओके अब टु टु 30 सेकेन्ड रेस है त्योभन्दा बढी गर्नु हुँदैन किनभने शरीर चाहिँ फेरि पहिलाकै उसमा आइहाल्छ फर्ममा त्यो भएर ठिक हुँदैन यो चाहिँ यो प्लेटले मात्रै 20 केजी छ बारबेल चाहिँ खै कति छ 5 केजी होला नि यसको
Rest. अब हामी सबभन्दा ह्याप्पी ह्याप्पी वेट हामी गइरहेछौँ होइन, यो वेट चाहिँ हाम्रो लास्ट वेट है, यो ह्याप्पी वेट छ, त्यसैले यसलाई चाहिँ हामीले बेल्ट बाँध्न चाहिँ अलिकति जरुरी पर्छ, किनभने हाम्रो ब्याग जाम हुन सक्छ। बेल्टले चाहिँ हाम्रो यो पछाडिको भाग धेरै सपोर्ट गर्छ, त्यो कारणले ह्याप्पी वेट उचाल्नमा चाहिँ अलिकति बेल्ट लाउनु जरुरी छ। ओके है त, एराउन्ड यो 50 to 60 केजी होला, सबै सिमेन्ट हो, योभित्र ढुङ्गाहरू छ होइन। यो चाहिँ हामीले कोरोनाको टाइममा, कोरोना 6 महिना त हामीले रुममै गरेको एक्सर्साइज सबै, त्यो भएर माया लाग्छ यो यस्तो इक्विपमेन्टहरू, दुःख गरेर बनाएको चिज। यसको पनि उचाल्नेहरू तरिका छ है, एकैचोटि झ्याम्मा उचालेर फुत्किएर फेरि, यो त हामीले धेरै भइसक्यो नि त गरेको, त्यो भएर बाँध्नुपर्छ। ओके गाइस, लेट्स गो स्टार्ट। Okay, today finish, electric exercise.